येशू प्रभुको नाममा तपाईहरु सबैलाई प्रकाशको पुस्तकको अध्ययनमा स्वागत गर्न चाहन्छु। सबैलाई जय मसीह। विशेष फेरि पनि तपाईहरुको सहयोग, तपाईहरुको प्रार्थना अनि यो सबै कुराको लागि धेरै धेरै धन्यवाद। अनि विशेष परमेश्वरले यो गरिसम्म हामीलाई यहाँसम्म पुग्नका लागि प्रभुले हामीलाई सहायता गर्नुभएको छ। उहाँको सहायता बिना हामी केही पनि गर्न सक्दैनौँ। अनि उहाँको आत्मा बिना है हाम्रो आफ्नो प्रयास, हाम्रो बल बुद्धिले हामी केही पनि गर्न सक्दैनौँ। र सम्पूर्ण कुराको लागि हामी प्रभुलाई धन्यवाद चढाउँछु। र आज हामी सिधै हाम्रो लेसन प्रकाशको पुस्तक 3 अध्यायको 1 देखि लिएर 6 पदसम्म सार्डियसको मण्डलीलाई लेखेको पत्रको विषयमा हामी हेर्न गइरहेका छौँ। यहाँनिर यो पदहरू हामी पढ्नेछौँ अनि त्यहाँदेखि उसो हामी प्रार्थनाको साथ यो सेसनलाई अगाडि बढाउनेछौँ। अनि सार्डियसका मण्डलीका दूतलाई यो लेखा, यो कुरा परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछ, तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। जागा रहो र मर्न लागेका रहर कुरालाई दरिलो पार, किनकि मैले तिम्रो काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छुइनँ। यसकारण तिमीले जे पायो र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेतो वस्त्र लगाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। जसले जित्छ त्यसलाई यसरी सेतो वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छुइनँ। म त्यसको नाउँ मेरो पिताको सामुने, उहाँका दूतहरूको सामुने स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थनाको साथ यो सुरु गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईलाई प्रभु येशूको नाउँमा हृदयबाट धन्यवाद चढाउँछौँ। यो 5औं पत्र प्रकाशको 3 अध्यायको 1 देखि 6 पद जुन तपाईले सार्डिसको लोकल मण्डलीलाई लेख्नु भएको थियो, यो पत्रको लागि तपाईलाई धन्यवाद चढाउँछौँ। पवित्र आत्मा परमेश्वर, तपाईले हामीलाई यो गरी सहायता गरिदिनुहोस्, अभिषेक गरिदिनुहोस्, ताकि यो वचनको भित्रको आत्माबाट प्रभु जुन रहस्य छ त्यो हामी सबैले बुझ्न सकौँ अनि हाम्रो जीवनमा त्यो कुराहरू अपनाएर तपाईलाई महिमा पुग्ने गरिकन फलहरू फलाउँदै अरू धेरैको बिचमा आशिष बन्नमा हामीलाई सहायता गरिदिनुहोस्। परमेश्वर बुवा, हामी तपाईलाई धन्यवाद चढाउँछौँ। पवित्र आत्मा परमेश्वर, तपाईँको अभिषेकको लागि धन्यवाद। यो सबै महिमा, आदर, भक्ति, वैभव तपाईँ परमेश्वरलाई चढाउँदै सम्पूर्ण प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी यो 5औं पत्रमा पुगेका छौँ। योभन्दा अगाडि हामीले थिएटरको मण्डलीको पत्रलाई बितेको हप्तामा हामीले हेरेका थियौँ र अब 5औं जुन सार्डियस भन्ने लोकल मण्डली त्यहाँनिर खडा भएको छ, सार्डियस भन्ने जग्गामा, त्यो मण्डलीलाई लेखेको पत्रबाट हामी केही कुरा हेर्न गइरहेका छौँ। अनि सार्डियस भन्नुको अर्थ, त्यो जग्गाको नाम पनि के हो भन्दाखेरि अङ्ग्रेजीमा हो भने स्केप, त्यहाँबाट उम्किनु, त्यहाँबाट बाहिर निक्लिनु भनेर त्यो जग्गाको नाम चाहिँ त्यो कुराहरू त्यसलाई देखाउँदछ। अनि त्यसको नाम किन त्यसरी राख्यो भन्ने कुराहरू हामी पछि अगाडि हेर्दै जानेछौँ। अनि यो चाहिँ एक प्रोफेटिकली हेर्नु हो भने चाहिँ करिबन 1517 देखि लिएर 1730 एडी को जुन मण्डलीको समयलाई, युगलाई पनि देखाउँदछ। जुन मण्डलीलाई चाहिँ, त्यो समयकालको मण्डलीलाई चाहिँ रिफर्म चर्च पनि भन्दछ, जो चाहिँ एउटा सुधार भइरहेको मण्डलीलाई देखाउँदछ। अनि त्योभन्दा अगाडि म तपाईँलाई सार्डियसको विषयमा अलिकति हामी यो जग्गाको ब्याकग्राउन्ड हामी अलिकति हेर्छौँ अनि त्यहाँदेखि यो पत्रहरू हामी हेर्छौँ अनि त्यहाँदेखि यसको प्रोफेटिकली मिनिङ के हो हामी त्यो कुरालाई पनि हेर्दै अनि अहिलेको युगमा पनि तपाईँ र मेरो जीवनमा पनि यो खालको अवस्थाहरू छ भने अनि यसले हामीलाई कसरी हाम्रो जीवन सम्हालिनुपर्छ प्रभुमा भन्ने कुराहरू हामी हेर्छौँ। त्यसले गर्दा यो पत्रहरू 3टा
एप्रोचमा तीनटा तरिकाले हामी हेरिरहेका छौँ। एउटा तरिका चाहिँ त्यो बेलाको लोकल मण्डलीको अवस्था, त्यहाँको त्यो जुन आत्मिकी अवस्था छ, त्यहाँको अरू अवस्थाहरूको विषयमा हामी हेरिरहेका छौँ भने अर्को चाहिँ त्यो मण्डलीले जुन एउटा मण्डलीको युग प्रोफेटिक एउटा समय टाइमलाइनलाई देखाएर त्यो बेलाको त्यो अवस्थालाई जुन देखाएको छ त्यसलाई पनि हामी हेर्छौँ। साथसाथै अहिले वर्तमान तपाईँहरू म जो मण्डली छन् हाम्रो जीवनमा यो कसरी लागू हुन्छ, यसले के गर्नुपर्ने हुन्छ, के कुराहरूमा हाम्रो यो कुराहरू एप्लाई गर्न सक्छ भन्ने कुराहरू हामी सिक्नेछौँ। अनि यहाँनिर यो जुन सार्डिस भन्ने जग्गा छ, यो ठाउँ चाहिँ एकदमै एउटा धनी ठाउँ हो। यो पनि एकदमै एउटा एकदमै धनी भएको, त्यहाँको मान्छेहरू एकदमै आफैभित्र सेल्फ सफिसियन्ट भएको, आफै एकदमै कन्फिडेन्ट, धेरै उनीहरूको आत्मविश्वास भएको, उनीहरूसँग धेरै धन सम्पत्ति भएको ठाउँ हो। भौगोलिक तरिकाले हेऱ्यो भने यसमा छेउमा एकदमै उच्च पहाड पनि छ, साथसाथै तलतिर चाहिँ मैदान पनि छ। त्यसले गर्दाखेरि यो सार्डिसको जुन सहर छ तल मैदानमा छ, त्यहाँ मैदानमा एउटा बसालेको छ जहाँनिर चाहिँ एउटा खोला बग्छ, जुन खोलाको नाम चाहिँ पेक्टोलस भनेर त्यो खोलाको नाम छ। पेक्टोलस भन्ने खोला त्यहाँबाट बगेर जाँदछ। अनि त्यो खोला मात्र नभएर त्यहाँदेखि चाहिँ जुन उनीहरूको माथि पहाड छ त्यो पहाडमा पनि उनीहरूले चाहिँ आफ्नो किल्ला जस्तो र त्यहाँको सबै मान्छेहरू चाहिँ इभन स्पेसली राजा चाहिँ त्यहाँनिर माथि बस्ने राजदरबारहरू, त्यहाँभित्र उनीहरूले भित्र खनेर पानीहरू सबै व्यवस्था एकदमै मिलाएको, ताकि बाहिरबाट चाहिँ कसैले घेरा लगाएर 2-4 महिना राख्दाखेरि उनीहरूलाई त्यहाँनिर केही अप्ठ्यारो नपर्ने गरेर त्यो इभन पहाड भित्र खनेर पनि तिनीहरूले सबै व्यवस्थाहरू मिलाएको थियो। अनि त्यो डाँडामा उनीहरूको एकदमै मजाले सबै किल्ला बनाएर चाहिँ आफूलाई एकदमै सुरक्षित पारेको थियो। अनि त्यो कारणले गर्दाखेरि पनि तिनीहरू आफूलाई एकदमै सुरक्षित मान्थ्यो है। सबै संसारबाट चाहिँ उनीहरू आफूलाई उम्किएको जस्तो है, कुनै शत्रुबाट उम्किएको जस्तो, केहीबाट पनि उनीहरू आफूलाई बचाएको, आफू बाँचेको छ भन्ने खालको एकदमै। अनि त्यो चाहिँ किन भन्दाखेरि उनीहरूले एकदमै त्यो ठाउँ धनी भएकोले गर्दा, इभन त्यो जग्गाको बनावटी पनि त्यस्तो भएकोले गर्दाखेरि तिनीहरूले त्यस्तो बनाउन सकेको थियो। अनि मेन त्यहाँको धन चाहिँ अब तिनीहरूले कहाँबाट आयो त भन्दाखेरि एक्चुअली यहाँ मण्डली बनिनुभन्दा धेरै सयौँ साल अगाडि त्यो जग्गा चाहिँ लिडिया वंश भन्छ, त्यहाँको लिडियन किङ, तिनीहरूको वंश त्यहाँनिर थियो, त्यो राजा थियो। अनि त्यहाँको त्यो जुन लिडिया वंशको अन्तिम राजा क्रोसियस भन्ने छ है, उहाँ चाहिँ त्यो जमानामा सारा संसारमा सबैभन्दा धनी व्यक्ति थियो, एकदमै धनी थियो तिनीहरू। त्यो राजा चाहिँ एकदमै यति साह्रो धनी है। त्यो बेलाको संसारमा यदि अब संसारमा सबभन्दा धनी व्यक्ति को हो भनेर हेर्नु हो भने चाहिँ त्यो राजालाई चाहिँ गन्ने गर्थ्यो। त्यो राजा चाहिँ सबभन्दा नम्बर 1 धनी व्यक्ति हुन्थ्यो, राजा क्रोसियस भने। उनीहरूकै पालोमा चाहिँ सुनको सिक्का पनि निकालेको। अनि यो राजा क्रोसियस चाहिँ अब कतिजनाको भनाइ छ, यो एउटा लेजेन्ड छ, एउटा कहानी जस्तो छ कि त्यो चाहिँ किन त्यति साह्रो धनी भएको, त्यहाँको सार्डिसको मान्छे अनि त्यहाँको राजा चाहिँ किन त्यति धेरै धनी भएको भनेर कतिको भनाइ छ। अनि त्यो चाहिँ त्यसको पछाडिको कहानी चाहिँ के छ भन्दाखेरि त्योभन्दा अगाडि त्यहाँनिर एकजना उनीहरूको एउटा लेजेन्ड मुताबिक चाहिँ के छ भन्दा एउटा राजा थियो जसको नाम मिदास भन्छौँ है। अनि हामीले कतिजना तपाईँहरूले मिदास भन्ने राजाको मिदास टच भन्ने सुन्नु भएको होला। अनि उहाँहरूको भनाइ त्यो के थियो भन्दा कहानीको आधारमा चाहिँ त्यो व्यक्ति जुन राजा थियो उसले चाहिँ ईश्वरसँग वरदान मागेको थियो कि उसले जे कुरा छुन्छ त्यो चाहिँ सुनमा परिवर्तन हुन सकेको होस् भनेर। अनि त्यति बेला त्यो भनाइ के छ भने उसको जुन प्रार्थना थियो त्यसको सुनाइ भयो र त्यहाँदेखि उसले चाहिँ जे छुयो त्यो सबै सुन बनिहाल्ने। अनि त्यहाँदेखि पछि गएर उसले खाना छुयो, उसले खानु ल्याएको आफ्नो खाना छुयो, त्यो सुन भइहाल्यो, उसले खानु पाएन है। उसले जे पनि छुन्छ है, जुनै चिज छुँदाखेरि पनि सुन भएर आउने। अन्तमा गएर उसले आफ्नो छोरीलाई पनि छुँदाखेरि छोरी पनि सुन भएको। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब उसलाई के भयो भन्दाखेरि यो त आशिष होइन, यो त श्राप पो बनेर आयो
मेरो आफ्नो छोरी पनि अब सुन बनेर आयो अनि मलाई चाहिँ यो वरदान चाहेन अब यो चाहिँ मबाट हटोस् भन्ने खालको उहाँलाई चाहना भएर उसले फेरि भनाइको त्यो लेजेन्ड अनुसार चाहिँ उसले प्रार्थना गरेको छ ईश्वरलाई जोसँग उसले वरदान मागेको थियो कि मलाई मबाट चाहिँ यो वरदान चाहिँ हटेर जाओस्। अनि जब उसले प्रार्थना गरेपछि चाहिँ त्यहाँबाट त्यो ईश्वरको आदेश चाहिँ के भयो अरे भन्दा त्यो सार्डिसको त्यो मैदानको मुनिबाट त्यो बिचबाट बग्थे त्यो खोला प्रक्टेलस भने त्यो खोलामा गएर तिमीले नुहाउनु अनि आफूलाई पखाल्नु अनि त्यो सबै सुन त्यहाँबाट पखालिन्छ भनेर चाहिँ भनेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो मिदास भन्ने राजा चाहिँ त्यो खोलामा आएर चाहिँ आफूलाई पखालेको भनेर त्यहाँनिर भनाइ छ। अनि पखालेको कारणले गर्दाखेरि चाहिँ त्यो प्रक्टुलस भन्ने जुन खोलामा चाहिँ एकदम गोल्ड डस्टहरू त्यो टाइममा खालि सुनको त्यो डस्टहरू मान्छेले त्यहाँबाट सुन निकाल्ने भयो है एकदमै सुनै सुन। अनि त्यहाँ चाहिँ किन सुन आयो त त्यत्रो थुप्रो सुन चाहिँ त्यो खोलाको वरिपरि किनारमा त्यहाँनिर एकदम गोल्ड डस्टहरू सुनको खानी जस्तै किन सुन निक्लियो त भन्दाखेरि चाहिँ उनीहरूको भनाइ चाहिँ त्यो मिदासले जुन व्यक्ति थियो राजा थियो ऊ चाहिँ त्यो खोलामा आएर पखालेको कारणले गर्दा सबै कुरा त्यहाँ सुन चाहिँ त्यहाँ आयो भनेर उनीहरूको भनाइ थियो। तर वास्तवमा त्यो सार्डिसमा चाहिँ एकदमै साँच्चै नै सुन थियो, थुप्रै सुन निक्लिन्थ्यो। अनि त्यो सुन भएकोले गर्दाखेरि चाहिँ त्यहाँको मान्छेहरू एकदमै धनी, त्यहाँको राजा पनि धनी। अनि त्यो सुनले गर्दाखेरि त्यहाँको त्यो भौगोलिक जग्गा पनि त्यो जुन बनावटी छ जग्गाको मैदान पनि अनि एकदम उठेको ठाउँ एक्रोपोलिस भन्छ त्यो उठेको ठाउँमा चाहिँ उनीहरूले एउटा गुप्त बाटो राखेको थियो, सिक्रेट बाटो राखेको थियो, कसैलाई थाहा थिएन। अनि माथि चाहिँ तिनीहरूले पुरा किल्ला बाँधेर राखेको थियो, माथि डल्लै मान्छेहरू चाहिँ माथि गएर बस्ने। त्यो सिक्रेट बाटो त्यो जाने बाटो चाहिँ कसैलाई थाहा छैन, त्यो भित्र कसरी जानुपर्छ कहाँबाट पुग्नुपर्छ भनेर थाहा छैन। अनि त्यस्तो खालको एउटा तिनीहरूले बनाएको थियो। अनि उनीहरू आफूलाई एकदमै अब चाहिँ सबैबाट उनीहरू स्केप भयो। अब हामी आफैलाई बाँच्छ, यहाँ कोही शत्रुहरू आएर हामीलाई केही गर्नु सक्दैन। अनि त्यो सिक्रेट बाटो कसैलाई थाहा छैन। अनि उनीहरूले त्यो यति साह्रो अब त्यो सुनको खानी भएको कारणले गर्दा उनीहरू एकदमै धनी भएकोले गर्दा उनीहरूसँग यति थुप्रो पैसा थियो जसले गर्दा उनीहरूले त्यो पहाडै भित्र 1000 मिटर तल खनेर पनि जमिन मुनि पनि उनीहरूले पानी बाथरुम सबै तिनीहरूको टाकटुक कुराहरू व्यवस्था मिलाउनु सकेको थियो। अनि त्यसले गर्दा उनीहरू आफैमा भरोसा गर्ने र त्यहाँको मान्छेहरूको मेन्टालिटी पनि के भइसकेको थियो भन्दाखेरि आफ्नो धन आफ्नो सम्पत्ति आफ्नो बलमाथि भरोसा गर्ने खालको मान्छेहरूको मन बुद्धि सोच मनस्थिति त्यस्तो भएको थियो। अनि त्यसको साथसाथै अब त्यहाँनिर चाहिँ अब आर्टिमस जुन डाइना छ त्यसको मन्दिर पनि बनाएको थियो है। त्यो आर्टिमस हुन्छ जसलाई डाइना पनि भन्छ, त्यसको मन्दिर पनि बनाएको थियो। त्यसको मन्दिर चाहिँ अब यस्तो भव्य बनाएको थियो त्यहाँनिर, त्यो यति राम्रो अब तिनीहरूसँग पैसा भएकोले गर्दा धनी भएकोले गर्दा एकदम डरलाग्दो भव्य मन्दिर बनाएकोले गर्दा त्यो मन्दिर चाहिँ पौराणिक संसारमा एन्सियन्ट वर्ल्डमा चाहिँ 7 वन्डरमा गनिने गर्थ्यो। 7 वन्डर अफ द एन्सियन्ट वर्ल्डमा त्यति बेलाको जमाना त्यो प्राचीन त्यो समयको लागि 7औं वन्डर संसारको 7औं वन्डरको रूपमा त्यसलाई गन्ने गर्थ्यो। साथसाथै अब यहाँनिर चाहिँ तपाईँको त्यो यो सार्डिस चाहिँ एकदमै फलफुलहरू धेरै फल्ने अनि वुल जुन ऊन हुन्छ ऊन पनि त्यहाँबाट धेरै उत्पादन हुने ठाउँ थियो होइन, त्यो कुरामा एकदमै प्रसिद्ध थियो। र यहाँनिर अब सार्डिसमा पनि तपाईँको रोम राजालाई मान्ने त छँदैछ, साथसाथै यता त्यो पेगिन देवी देवताहरू त्यो आर्टिमस डाइना अनि अरूहरू पनि छन् त्यहाँनिर, ती त्यस्तोहरू मान्नेहरू धेरै थियो। तर मेन चाहिँ त्यहाँको सबैभन्दा मेन चाहिँ अब त्यहाँको के थियो भन्दा गोल्ड सुनले गर्दा त्यहाँको मान्छेहरू धनी थियो। अनि धनी मात्र नभएर त्यहाँको जग्गाले गर्दाखेरि व्यापारहरू गर्दाखेरि तल त्यो मैदानमा आएर उनीहरू त्यहाँ बसेर व्यापार गरे तापनि अन्तिममा आफूलाई सुरक्षित पार्नको लागि माथि डाँडा मोक्लेपछि त्यहाँ कोही शत्रु आएर उनीहरूलाई आक्रमण गर्नु सक्दैन भनेर उनीहरूले सोच्ने गर्थ्यो। अनि उनीहरू त्यसमाथि एकदमै भरोसा गर्थ्यो। उनीहरूको त्यो डल्लै त्यो किल्लामाथि यहाँ हामीलाई अब कसैले छुनु सक्दैन, कसैले भेटाउनु सक्दैन भन्ने खालको उनीहरूको सोचाइ थियो। तर इतिहासले चाहिँ के भन्छ भन्दाखेरि त्यो सार्डिसको त्यो जुन माथिको किल्ला छ
दुईचोटि चाहिँ शत्रुले आएर त्यसलाई क्याप्चर गरेको छ। एकचोटि चाहिँ फारसको राजा साइरसले क्याप्चर गरेको छ भने लगतै त्यसको 150 वर्षपछि ग्रिकहरूले पनि त्यसलाई क्याप्चर गरेको छ। अनि पछि गएर चाहिँ एउटा ठुलो भुइँचालो आएर पनि त्यो डल्लै सहरमाथिको त्यो डाँडामा बसेको त्यो सहरहरू पनि भत्काएको छ, जसले भत्किएको छ, जो चाहिँ पछि गएर रोमी साम्राज्यले पुनर्निर्माण गरेको छ। अब त्यो जुन फारसको राजाले चाहिँ क्याप्चर गर्दाखेरि चाहिँ अब कसरी क्याप्चर गरे त? उनीहरूले एक मनमा पनि कहिले पनि त्यसरी सोचेको थिएन। उनीहरूलाई के सोच्थ्यो, कतिचोटि त्यसलाई प्रयास गर्यो राजाहरूले क्याप्चर गर्नको लागि, आक्रमण गर्नलाई सकेको थिएन। अनि सार्डियसको त्यो राजा, त्यहाँको मान्छेहरू बिचमा त्यहाँको जुन मान्छे छ, अधिकारी छ, उनीहरूको एक किसिमको घमण्ड थियो, उनीहरूको एक किसिमको कन्फिडेन्स थियो त्यो जग्गामाथि, उनीहरू आफैमाथि, कि हामीलाई त शत्रुले केही पनि गर्न सक्दैन, आउनु पर्यो तलबाट आउने, हामी माथिबाट हिर्काउने हो, केही उनीहरू कोही आउनु सक्दैन भन्ने खालको त थियो। तर एकचोटि के भएको छ भन्दा कसरी चाहिँ त्यो क्याप्चर भएको छ भन्दाखेरि जो मेन सेन्ट्री छ, त्यो गार्ड बसेको त्यो मेन ढोकामा, त्यहाँदेखि उँधो चाहिँ त्यो गोप्य बाटो छ, त्यो बाटो कसरी थाहा छैन कहाँबाट। त्यसले गर्दाखेरि शत्रुहरूले आक्रमण गर्न नसकेको कारण के भने त्यो माथि पहाडमा जाने जुन एकदमै त्यो सिक्रेट बाटो छ, गुप्तमा भएको त्यो बाटो छ, त्यो कसैलाई थाहा थिएन। अनि अब वरिपरि त्यो शत्रुको राजाहरूले मान्छे राखिरहेको थियो, अनि उनीहरू जहिले पनि चियो गरिरहेको छ त्यो बाटो पत्ता लगाउनको लागि। र एक दिन चाहिँ के भएको छ भने त्यो मेन त्यो जो सेन्ट्री छ, जसले त्यहाँ गार्ड बसेको छ, ऊ चाहिँ अचानक निरै पठाएर उसको टाउको हेलमेट चाहिँ तल भुइँमा तल अब त्यो अब त्यो डाँडा त छ त्यहाँदेखि उँधो तल झर्छ। अनि ऊ हतार उसले कसैलाई नहेरिकन, वरिपरि केही नहेरिकन त्यो गुप्तघर बाटोबाट तल झरेर हेलमेट टिपेर फर्केर आउँछ। हो त्यति बेला चाहिँ त्यो शत्रु जसले आक्रमण गर्नु खोजिरहेको थियो, तिनीहरू त्यहाँ चियो गरिरहेको छ, उनीहरूले त्यो बाटो पत्ता लगायो। अनि त्यहाँदेखि आएर चाहिँ तिनीहरूले आक्रमण गरेर त्यो सहर, त्यो फारसको त्यो राजाले चाहिँ त्यसलाई कब्जा गरेको छ। अनि त्यहाँदेखि चाहिँ अब पछि गएर ग्रिकले पनि कब्जा गरेको छ। अनि यो चाहिँ सार्डियसको त्यहाँको एउटा ब्याकग्राउन्ड हो। अनि यो सार्डियसमा अब त्यस्तो ठाउँमा, त्यस्तो त्यो एकदम पहाडमा त्यो किल्ला बनाएको ठाउँमा, सुनै सुन भएको ठाउँमा हो, त्यहाँ मन्दिरहरू भए तापनि तर सुन, मान्छे धनी, तर त्यहाँनिर पनि एउटा लोकल चर्च बनेको छ। अनि त्यहाँ लोकल चर्चमा विश्वासीहरू छ। तर अब जहिले पनि प्रत्येक क्षेत्रमा जुन जुन तपाईँ जग्गामा बस्नुहुन्छ त्यहाँको प्रिन्सिपालिटिज भन्छ, त्यहाँनिरको जुन मेन त्यो दुष्टले राखेको त्यो अधिकारी हुन्छ, त्यसको मेनिफेस्टेसन, प्रकटीकरण चाहिँ तलको मान्छेहरूको व्यवहारमा हामी देख्छौँ। त्यो माथि जो हावामा त्यो प्रिन्सिपालिटिज जसलाई दुष्टले खटाएको हुन्छ, त्यसको के हो त त्यो कुरा, त्यसको मेन काम गर्ने तरिका के हो, त्यो चाहिँ तल पृथ्वीमा मान्छेहरू, त्यो जग्गामा बस्ने मान्छेहरूको एक किसिमको त्यहाँनिर प्रकटीकरणमा हामी देख्न सक्छौँ। तपाईँले इभन भारतमा पनि, नेपालमा होस् या कुनै पनि ठाउँमा होस्, एउटा प्रान्तदेखि अर्को प्रान्तको मान्छेहरूको सोच, विचार, मेन्टालिटी, हेर्ने तरिकाहरू मिल्दैन। कोही ठाउँ एकदमै मान्छेहरू घमण्डी छ, कोही ठाउँ खालि आफ्नो जातिको मात्रै कुरा गर्ने छ, कोही ठाउँ खालि राजनीतिक कुराहरू मात्रै गर्ने छ, कोही ठाउँ खालि पैसै मात्र कमाउनु पर्छ भन्ने मात्र छ, कोही ठाउँ एकदम अश्लील मात्र काम हुने ठाउँहरू छ। अनि त्यो जस्तो जस्तो त्यहाँको त्यो माथिको प्रिन्सिपालिटी दुष्टले खटाएको छ, त्यही तल मान्छेहरूको जीवनमा प्रकटीकरण भइरहेको हुन्छ। त्यस्तै यो सार्डिसमा पनि अब विश्वासीहरू है, त्यहाँको मान्छेहरू, त्यहाँको अरू अविश्वासीहरू, त्यहाँको मान्छेहरू आफूभित्र एकदमै कन्फिडेन्स थियो, हाम्रो त यस्तो जग्गा छ, शत्रुले आएर हामीलाई आक्रमण गर्न सक्दैन, हामी धनी छौँ, हामीसँग सुन छ। अनि त्यसले गर्दा उनीहरूलाई आफैमाथि भर पर्ने, धेरै जस्तो आफूमाथि भर पर्ने, अनि आफू सुरक्षित छ, हामी त बाँचेका छौँ, सबै कुराबाट हामी बाँचेका छौँ भन्ने खालको उनीहरूको सोचाइ हुने गर्थ्यो। त्यसले गर्दाखेरि त्यो जग्गाको नाम पनि सार्डिस भनेर बसेको, हामी चाहिँ एकदम बचाएको छ, हामी सुरक्षित छौँ भन्ने खालको अवस्था आयो। अनि त्यस्तो त्यहाँको इभन विश्वासीलाई पनि अब त्यो खालको स्पिरिट, त्यो खालको विश्वासीहरूको बिचमा पनि आयो। त्यसले गर्दाखेरि अब यहाँ हामी हेर्छौँ सार्डिसका मण्डलीका दूतलाई यो लेखा, अब त्यो सार्डिसको जुन
मण्डलीको अगुवालाई चाहिँ परमेश्वर येशूले भन्दछ यो दूतले यो पत्र लेखा, यो कुरा परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछ। यो चाहिँ परमेश्वरबाट जोसँग 7 आत्मा र 7 तारा हुनेले भन्दछन् है। यो 7वटा आत्मा जुन परमेश्वरको आत्माहरू, तपाईँले यदि यो कुरा चाहिँ यशायाको हामीले 11 अध्यायमा होला, यशाया 11मा कतिले यो भन्ने गर्छ 7वटा आत्मा भन्दाखेरि चाहिँ यशाया 11को 2 पद म यहाँ पढ्न गइरहेको छु। यहाँनिर यसरी लेखेको छ, परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा है। यहाँनिर 7वटा परमप्रभुको आत्मा 1, बुद्धिको आत्मा 2, समझको आत्मा 3, सल्लाहको आत्मा 4, शक्तिको आत्मा 5, ज्ञानको आत्मा 6 र परमप्रभुको भयको आत्मा 7। यहाँनिर यशाया 11को 2मा यो चाहिँ 7वटा आत्मा है। वास्तवमा 7वटा मण्डलीको यो युगहरूमा साथसाथै यो 7वटा तारा भनेपछि यो सबै 7वटा मण्डलीहरू है। यो मण्डलीको यिनीहरू यो सबैमा चाहिँ परमेश्वरले काम गर्दैछ, मण्डलीको अगुवाहरूमाथि र यो मण्डलीमाथि 7वटा युगमाथि नियन्त्रण राखेर पुरा परमेश्वरको आत्माले नै त्यो सबै कुराहरू हेरिरहेको छ, सबै कुराहरू उहाँले माथिबाट अगुवाई गरिरहनु भएको छ। यहाँनिर के भन्दै हुनुहुन्छ, सार्डिसको मण्डलीलाई यो लेखा कि मतलब केही कुरा पनि परमेश्वरदेखि लुकेको छैन है। त्यहाँको 7वटा मण्डलीको अवस्था उहाँलाई थाहा छ भनेको, कुन मण्डलीमा के भइरहेको छ, कुन मण्डलीमा कस्तो खालको समस्या छ, उनीहरूको सोचाइ के छ, उनीहरूको नियत के छ, सबै कुरा उहाँलाई थाहा छ। किनभने यो चाहिँ वास्तवमा कसको भन्दा परमेश्वरको र यसले गर्दाखेरि परमेश्वरले सार्डिसको मण्डलीलाई लेखिरहेछ, तिमीहरूको केही कुरा पनि मदेखि लुकेको छैन, तिमीहरूको सबै कुरा उहाँलाई थाहा छ। अब यहाँ त्यस कारणले गर्दा यहाँ के भन्दैछ भने अगाडि बढ, तिम्रो काम मलाई थाहा छ। हेर्नुहोस्, 7वटा आत्मा हुने भएको कारणले गर्दा उहाँलाई सबै कुरा थाहा छ। उहाँ छ कि हामी केही कुरा लुकाउन सक्दैन। र त्यहाँको लोकल सार्डिसको मण्डलीको विषयमा प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरूको काम मलाई थाहा छ है। तिमीहरू जीवित छौ भनेर नाउँ त छ, तर तिमीहरू मरेका छौ। हेर, यहाँनिर त्यहाँ सार्डिसको मण्डलीलाई सबैभन्दा खतरा कुरा चाहिँ के भनिरहेछ भने, तिमीहरू जीवित छौ भनेर है छ, तिमीहरूले सोच्छ है, तिमीहरू जीवित छौ भनेर सोच्छ, तर वास्तवमा तिमीहरू मरेका छौ है। तिमीहरू जीवित छौ भनेर सोच्छ, तर तिमीहरू मरेका छ। उनीहरूले आफूलाई के सोचिरहेछ भने, उनीहरूले आफ्नो प्रोग्रामहरू गरिरहेको छ, रुपियाँ पैसा छ, जस्तो प्रोग्राम पनि उनीहरूले गर्नु सक्छ, सबै कुरा गर्नु सक्छ। अनि यसले गर्दा उनीहरूले के सोच्छन्, हामीसँग त प्रशस्तै छ, सबै कुरा भएछ, एउटा प्रोग्राम अर्को प्रोग्राम सबै कुरा गर्नु सक्छ। तर त्यो गर्नु सके तापनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ, होला तिमीहरू विभिन्न प्रोग्राम इभेन्ट विभिन्न कुराहरू लगातार गरेको कारणले गर्दा तिमीहरू आफैले सोच्दै होला तिमीहरू जीवित छौ भनेर, तर वास्तवमा तिमीहरू मेरो नजरमा मरेका छौ। भन्नुको मतलब तिनीहरूले गरेको सबै कुराहरू चाहिँ परमेश्वरको अगाडि चाहिँ मृत्यु कार्यहरू थियो। अनि त्यो मृत्यु कार्य चाहिँ किन त भन्दाखेरि परमेश्वरले हामीले बाहिर कतिवटा प्रोग्राम गर्यो, कस्तो कस्तो इभेन्ट गर्यो भनेर हेर्नुहुन्न, तर परमेश्वरले खास हेर्ने भनेको त्यो इभेन्ट त्यो कामहरू चाहिँ हामीले किन गर्यो, त्यसको भित्रको अभिप्राय र मोटिभ चाहिँ के हो त, त्यो चाहिँ परमेश्वरले हेर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि यहाँनिर परमेश्वर उनीहरू त्यो सार्डिसको मण्डलीले कहिले पनि कुनै पनि आधारले पक्का पनि तिनीहरू चुपचाप बसेर उनीहरूले विभिन्न प्रोग्रामहरू गरिरहेको थियो, उनीहरूको इभेन्टहरू पुरा, उनीहरूसँग त पैसा पनि छ, सबै व्यवस्थित छ, सबै कुरा गर्यो, तर नियत चाहिँ के थियो भन्दा उनीहरूको आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो सफिसियन्सीमा आफूमा भर परेर उनीहरूले गरिरहेको थियो। अनि त्यो चाहिँ कुरा परमेश्वरको अगाडि चाहिँ के हो भन्दा एउटा मृत्यु कार्यहरू हो। र मृत्यु कार्य भनेको चाहिँ आफ्नो भरोसामा आफ्नो तरिकाले हाम्रो आफ्नो इच्छाद्वारा गरेको सबै कुरा परमेश्वरको अगाडि मृत्यु कार्य भन्न जान्छ। तर जुन कुरा चाहिँ हामी पवित्र आत्मा परमेश्वरको अगुवाईमा परमेश्वरलाई भरोसा गरेर उहाँको अगुवाईमा गर्छ, त्यो कुरा चाहिँ परमेश्वरको अगाडि एउटा जीवित काम भएर आउँदछ। त्यसले गर्दा यहाँनिर सार्डिसको अब अघि मैले भनिहालेँ त्यहाँको मान्छेहरूको मेन्टालिटी, तिनीहरूको सोच्ने तरिका है, सबै कुरा आफूमा भर पर्ने, आफूसँग प्रशस्ति छँदैछ, सुन छ, धनी छ,
त्यो खालको मेन्टालिटी भएकोले गर्दा चर्चमा पनि त्यही खालको मेन्टालिटी पसेको छ। त्यहाँको मान्छेहरूको पनि भरोसा परमेश्वरमा भर नपरेर आफ्नो सम्पत्ति, आफ्नो स्टेटस, आफ्नो विभिन्न कुराहरूमा उनीहरूले भरोसा गर्ने, घमण्ड गर्ने त्यस्तो खालको अवस्था थियो। त्यसले गर्दा प्रभुले तिनीहरूलाई त्यहाँनिर एउटा रिभ्यू गर्दै हुनुहुन्छ, होला तिमीहरू आफैलाई जीवित छौ जस्तो लाग्छ, तर तिमीहरू मेरो नजरमा मरेका छौ। है, कतिपय मण्डली अब हामीले पनि यो कुराहरू हामी पछि एप्लिकेसनमा यो कुरा हेर्छौँ। अनि त्यस कारणले गर्दा सार्डिसको मण्डलीलाई प्रभुले के भन्नुहुन्छ, जागा रहो र मर्न लागेको रहल कुरालाई दरिलो पार, किनभने मैले तिम्रो काम मेरो परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटेको छैन। जागा रहो, यहाँनिर अङ्ग्रेजीमा वेकअप भन्दछ है। वेकअप भनेको चाहिँ अब तिनीहरू त्यो त्यहाँको जुन प्रिन्सिपालिटी, त्यहाँको त्यो आत्मामा सरबर अब मान्छेहरू अन्योलमा त्यत्तिकै अन्धाधुन्दामा तिनीहरूको पनि विश्वासी त हो, चर्च बन्यो, सदस्य हो मण्डलीको, तर त्यहाँभित्र उनीहरू पछि पठाएको छ। उनीहरूको सोच विचारहरू जस्तो त्यहाँको मान्छेहरू छ, मण्डलीको मान्छेहरूको पनि झन्डै झन्डै त्यही खालको सोच, त्यही मेन्टालिटीमा उनीहरू बढिरहेको छ। अनि परमेश्वरले वास्तवमा त्यहाँको मण्डलीको विश्वासीलाई झकझकाउँदै हुनुहुन्छ, वेकअप, जागा रहो, जागा रहो। यदि तिमीहरू सधैँ यसरी आफूमा भर परेर यस्तै मृत्यु कार्यहरू गरिरह्यो, आफ्नै बलमा, आफ्नै योग्यतामा, आफ्नै तरिकामा, परमेश्वरमा भर नपरेर आफूमा भर परेर गरिरह्यो भने एक दिन तिमीहरू मर्छौ, खतम हुन्छौ। त्यसले गर्दा प्रभुले के भन्नुहुन्छ, वेकअप, तिमीहरू जागा है। मर्नु लागेको जति रहल कुराहरू छ यो गरिरह्यो भने तिमीहरू एक दिन मर्छौ। त्यस कारणले गर्दा त्यो मर्न लागेको जति कुराहरू छ, रहल कुराहरू छ, अझै अलिअलि केही कुराहरू छ विश्वासको, त्यो कुराहरू अब तिमीहरूले के गर्नु, दरिलो गर, किनकि मैले तिम्रो काम मेरो परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छुइनँ। मैले तिमीहरूले गरेको सबै कामहरू चाहिँ मेरो परमेश्वरको दृष्टिमा अझै पनि सिद्ध, एकदमै राम्रो भएको मैले भेटाएको छुइनँ। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। त्यही कारण सुरुदेखि तिमीहरूले जुन विश्वासको सुसमाचार पाएका छौ, परमेश्वरमा भरोसा गर्नुपर्ने कुरा पाएका छौ, प्रभुलाई पहिलो स्थान दिनुपर्ने कुरा पाएका छौ, त्यो कुरालाई तिमीले पायौ, सुन्यौ, त्यसलाई सम्झना गर, त्यसलाई रिमेम्बर गर, त्यो सुरुको त्यो कुराहरू, अनि त्यसलाई कायम राख अनि पश्चाताप गर। पश्चाताप गरेर त्यो कुरालाई अगाडि बढा है। नत्र भने तिमीहरू जुन तरिकाले, जुन परिवेशमा हुर्क्यौ, जुन क्षेत्रको तिमीहरूको त्यो प्रिन्सिपालिटीको प्रभावमा परेर त्यहाँको अन्य जातिहरू जस्तै तिमीहरूको पनि सोच्ने मेन्टालिटीहरू भइबस्यो भने खालि नामको मात्रै इसाई भइरहेको हुन्छ। सबै कुराहरू सोच्ने तरिकाहरू उनीहरू जस्तै गर्न थाल्यो भने परमेश्वरको अगाडि सधैँ हामी के गर्छौँ, मृत्यु कार्य गरिरहन्छौँ अनि अन्तमा गएर तिमीहरू मृत्युमा पुग्छौ भनेर परमेश्वरले सार्डिसको मण्डलीलाई भन्दैछ। अनि त्यहाँनिर अब यसकारण तिमीले जे पायौ र सुन्यौ 3 पदमा सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु है, र म कुन बेला आउँछु सो तिमीलाई थाहा पाउने छैन। अब हेर्न, तिमीहरू जागा रहेनौ भने चाहिँ म चोर जस्तै आउनेछु। अनि प्रभुले यो कुरा चाहिँ पक्का भन्नुभएको, किन भन्दाखेरि त्यहाँनिरको मान्छेहरूले के सोच्यो भने हामी त अब जब त्यो डाँडाको माथिको त्यो किल्लाभित्र पसेपछि त तल गाड बसिहाल्छ अनि हामीलाई त राति मस्त निन्द्रा आउँछ, किनभने कोही शत्रु आउन सक्ने होइन, त्यो गुप्तको बाटो पनि कसैले देखेको छैन, हामी त सुरक्षित छौँ, हामी बचाएका छौँ, हामीलाई कसैले केही गर्नु सक्दैन भनेर तिनीहरू एकदम आफूमाथि ढुक्क परेर भरोसा परेर, अनि उनीहरूको त्यति बेलाको भरोसा चाहिँ परमेश्वरले हामीलाई रक्षा गरेर हामी सुरक्षित छौँ भन्ने छैन। उनीहरूको खास सोचाइ चाहिँ के छ भने हामी यो डाँडामा छौँ, वरिपरि हामीले किल्ला बनाएको छौँ, तलपट्टि गाड पनि राखेको छ, तलबाट चाहिँ फेदबाट माथि चढ्ने त्यो गुप्तको बाटो पनि कसैलाई थाहा छैन, त्यसमा भर परेर चाहिँ उनीहरू के गरिरहेको थियो, आफूलाई एकदमै ढुक्क भएर बसिरहेको थियो। त्यही कारण प्रभुले यहाँ के भन्दैछ भने यदि तिमीहरू जागा रहेन, तिमीहरू ठिकसित जागा रहेन, जागा रहनु भनेको अब आफूमा त्यो जग्गा, त्यहाँको बनावटी र आफूमा भर नपरेर परमप्रभुलाई भर पर्नु तिमीहरू सिकेन भने चाहिँ म चोर जस्तै आउँछु है। अनि तिमीहरू त्यति बेला अचानक तिमीहरूले त्यति बेला थाहा पाउनेछौ। अनि साँच्चै त्यस्तै भयो है। मैले अघि तपाईँलाई सार्डिसलाई 2 चोटि, एकचोटि पर्सिया, एकचोटि अर्को ग्रिकले क्याप्चर गर्यो। तिनीहरू त ढुक्क भएर सुतेको थियो,
सेन्ट्री तल निधाइ पठाएको थियो, हेलमेट तल भुइँमा झऱ्यो, त्यहाँदेखि टिप्नु जाँदाखेरि उसलाई त्यो महसुस पनि भएन कि ऊ चाहिँ हेलमेट टिप्नु जाँदाखेरि तल कसैले हेरिरहेको छ भनेर थाहा भएन। तर त्यति बेला कति महिनादेखि मान्छेहरू चियाइरहेको थियो त्यो बाटो पत्ता लगाउनको लागि। त्यो फर्केर आउँदा नआउँदा तलबाट एट्याक भयो, क्याप्चर भयो। त्यति बेला कस्तो भयो, चोर जस्तै त्यहाँनिर आयो। त्यही कुरा प्रभुले सार्डियसको विश्वासीहरूलाई बताइरहेको छ। हेर, तिमीहरू जागा रहेनौ, तिमीहरूले पश्चाताप गरेनौ, तिमीहरूले आफूमा भरोसा गर्नु छोडेर ममा भरोसा गरेनौ भने चाहिँ एकदम म तिमीहरू चोर जस्तै आउँछ अनि तिमीहरूले थाहा पाउनेछौ। तर 4 पदमा सार्डियसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटोलो पारेको छैनन् है, तिनीहरू मसँग सेतो वस्त्र लगाएर हिँड्नेछ किनकि तिनीहरू योग्यका छन्। यहाँनिर के भनेको छ भने तर सार्डियसमा अब त्यो लोकल मण्डलीमा सबै विश्वासीहरू चाहिँ त्यस्तो खालको त्यहाँको त्यो असरमा थिएन। कोही कोही यस्तो विश्वासीहरू थियो जो चाहिँ परमेश्वरमाथि भरोसा राख्दथ्यो, जसले सम्पूर्ण कुरा उनीहरूको धनमा होइन, उनीहरूको सम्पत्तिमा होइन, उनीहरूको त्यो बनावटी जग्गामाथि होइन, तर उनीहरूको भरोसा परमप्रभुमाथि थियो। त्यसले गर्दा परमप्रभुले के भन्दै हुनुहुन्छ भने ती व्यक्तिहरूलाई चाहिँ म एक दिन सेतो वस्त्र पहिराएर तिनीहरूलाई म योग्य बनाउनेछु है। सेतो वस्त्र, धार्मिकताको वस्त्र। अनि यो सेतो वस्त्र चाहिँ के हो भन्दाखेरि त्यो जमानामा जब दुईटा राजाहरूको युद्ध हुन्थ्यो, जुन राजाको विजय हुन्थ्यो, युद्धमा विजय हुन्थ्यो, त्यो राजाको टिमले चाहिँ सबै सेतो लुगा वस्त्र लगाएर उनीहरूले विजयी प्रोसेसन गर्ने गर्थ्यो। त्यो चाहिँ संसारको एउटा राजा बीचको लडाइँमा पनि विजय हुँदाखेरि तिनीहरूले त्यसरी सेतो वस्त्र लगाएर युद्ध जितेको कारणबाट उनीहरू उत्सव मनाउँथ्यो। भनेपछि यो त संसारको सबै कुराहरूबाट विजय भएर जब परमेश्वरको राज्यभित्र उनीहरू प्रवेश गर्छ, प्रभुले तिनीहरूलाई धार्मिकताको वस्त्र पहिराएर तिनीहरूलाई योग्य बनाउनुहुन्छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। तिमीहरू त्यो आफूमाथि भर नपरेर, आफ्नो भरोसामा होइन तर ममा भर परेर तिमीले जितेर विजय भयो भने चाहिँ तिमीहरूलाई म सेतो वस्त्र पहिराइदिनेछु। अनि 5 पदमा जसले जित्छ त्यसलाई त्यसरी सेतो वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छुइनँ है। त्यसको नाम चाहिँ म जीवनको पुस्तकबाट मेटाउने छुइनँ भनेर भन्दैछ। म त्यसको नाउँ मेरो पिताको सामुने, उहाँको दूतहरूको सामुने स्वीकार गर्नेछु। मतलब त्यसको उद्धार हुन्छ अनि परमेश्वरको राज्यमा प्रवेश हुन्छ। त्यस कारणले गर्दा उद्धार र मुक्ति चाहिँ हाम्रो बल, धर्म, कर्म, बुद्धिले हुँदैन, तर परमेश्वरको जुन अनुग्रह आफ्नो पुत्र मार्फत हामीलाई दिएको छ, हामीले भरोसा र विश्वास गरेर त्यसलाई जब हामी ग्रहण गर्छौँ तब हाम्रो उद्धार हुँदछ। त्यसले गर्दा यही कुरा सार्डिसको मण्डलीलाई भन्दैछ, आफ्नो सम्पत्तिमा, आफ्नो त्यहाँको जग्गाको बनावटीहरूमा त्यहाँको मानिसहरूको सोचाइ जस्तो तरिकाले ढुक्क भएर नबसेर है, तर पुरा भरोसा परमप्रभुमाथि तिमीहरूले लगायो भने चाहिँ तिमीहरूले उद्धार पाउँछ, धार्मिकताको पोषक तिमीहरू पहिरिन्छ अनि मेरो राज्यभित्र तिमीहरू प्रवेश गर्नेछ। त्यसले गर्दा 6 पदमा के भनेको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अनि त्यही कुरा फेरि पनि परमेश्वरको यो वचनमा अन्तमा भनिरहेछ, जसको कान छ त्यसले सुनोस्। त्यहाँको परिस्थितिले, अवस्थाले, त्यहाँको पोलिटिकल सिचुएसनले, इकोनोमिक सिचुएसनले के भन्दैछ, मिडियाले के भन्दैछ त्यो होइन, तर पवित्र आत्मा परमेश्वरले के भन्दैछ त्यो कुरालाई सुन्नु। परमेश्वरले यो कुराहरू हामीलाई भनिरहेको छ। तर अब सार्डिसको मण्डली, यो चाहिँ त्यहाँको मण्डलीको ब्याकग्राउन्ड, त्यहाँको त्यो लोकल चर्चको कुरा हो। तर हामीले यो पनि हेरेका छौँ, यो मण्डलीले चाहिँ यो जुन 5औं मण्डलीको जुन पत्र छ सार्डिस, यसले चाहिँ 1517 देखि लिएर 1730 सम्मको समयकाललाई पनि देखाउँदछ प्रोफेटिकली। अनि त्यो समयको मण्डलीलाई चाहिँ रिफर्म चर्च भनेर भनिने गर्छ। त्योभन्दा अगाडिको त्यो यहाँनिर के छ भन्दाखेरि जुन क्याथोलिक, रोमन क्याथोलिकको एउटा समय थियो, अनि त्यो त्यहाँनिर चाहिँ मान्छेहरूको विश्वास चाहिँ कस्तो खालको थियो भने काममाथि भरोसा गर्नुपर्ने, पैसा तिर्नुपर्ने, सर्टिफिकेट दिनुपर्ने,
आफ्नो सम्पत्ति, आफ्नो बल, आफ्नो कर्ममाथि उद्धार पाउने कुराहरू जस्तो त्योभन्दा अगाडि नै थाइटिरहेको त्यो मण्डलीको समयदेखि नै त्यस्तो कुराहरू बसालेर आएको थियो, खालको जब बसेर आएको थियो। त्यसले गर्दाखेरि यो सार्डिसको समयमा आइपुग्दाखेरि पनि त्यति बेला यो 1517 20 25 तिर पनि त्यहाँनिर त्यो मण्डलीभित्र त्यो पुरानो त्यो कुराहरूले अझै पनि तिनीहरूलाई प्रभाव पारेर आइरहेको थियो। अनि त्यसले गर्दा तिनीहरू अझै पनि परमेश्वरले किन तिनीहरूको डेड वर्क भनेको भन्दाखेरि त्यो बेला पनि विश्वास त गर्यो, मण्डली त बन्यो, तर उनीहरूको अझै पनि आफैमाथि भर पर्ने, आफ्नो काममा, आफ्नो कर्ममा, रुपियाँ पैसाद्वारा विभिन्न कुराहरू उनीहरूको आफ्नो सुन चाँदी योग्यता आफ्नो यो कुराहरूमा भर पर्ने त्यस्तो खालको अवस्था थियो। तर त्यहाँनिर 4 पदमा चाहिँ के भनेको छ भने तर सार्डिसमा कति व्यक्तिहरू छन् जसले आफ्नो लुगा बिटुलो पारेको छैनन् भने। तर त्यहाँनिर त्यस्तो टाइममा पनि तर कोही कोही यस्तो विश्वासीहरू निक्लेको थियो त्यहाँको त्यसले चाहिँ पछिको त्यो 1517 र 1730 भित्रको टाइमको युगमा पनि त्यस्तो खालको त्यो अन्धकारको एउटा त्यो समय भनौँ न, रोमन क्याथोलिसिजमको त्यो जुन समय देखे एकदमै सर्टिफिकेट इन्टलिजेन्सी भनेर किन्नुपर्ने, पेनेन्स भनेर जरिमाना तिर्नुपर्ने, यस्तो विभिन्न सेक्रिफाइस उनीहरूले अझै कन्टिन्यू गरिरहनु पर्ने त्यो अवस्थाबाट बाहिर निक्लेर त्यहाँबाट उम्किएर भनौँ न केही व्यक्तिहरू थियो जसले चाहिँ साँचो तरिकाले परमेश्वरको वचनलाई बुझेको थियो र पालन गरेको थियो। अनि त्यो चाहिँ के हो भन्दाखेरि जब तपाईँले त्यो क्याथोलिकको त्यो विभिन्न किसिमको त्यो विधिहरू निक्लेपछि त्यो बेलामा चाहिँ एकजना जर्मनमा मार्टिन लुथर भन्ने व्यक्ति, वास्तवमा उहाँ पनि क्याथोलिक प्रिस्टै हो, अर्डेन प्रिस्ट हो। अनि यो व्यक्ति निक्लेर आउँछ। उसले चाहिँ करिबन 95वटा क्याथोलिकको सिस्टममा वचनदेखि बाहिरको कतिवटा आफूले बनाएको विधिहरू तरिकाहरू विभिन्न कुराहरू उसले मतलब पुरा लिस्ट गर्छ। अनि त्यो चाहिँ पछि गएर उसको एउटा लुथरको थेसिस भएर बनेर आएको छ। अनि उसले यो कुराहरूको सुधारको कुरा गर्छ। अनि उसले विरोध पनि गर्छ, यो कुराहरू हुनु हुँदैन, यो वचनमा छैन, बाइबलमा छैन। किनभने त्योभन्दा अगाडि बाइबल सर्वसाधारण मान्छेहरूको हातमा थिएन, ल्याटिन भाषामा थियो, खालि त्यो प्रिस्टहरूले मात्र पढ्नु पाउने। र जब यो मार्टिन लुथरले चाहिँ बाइबल पढ्यो, उहाँले सबै बाइबल फर्स्ट टु लास्ट पढ्यो है। त्यहाँनिर चाहिँ उसले के भेटायो भन्दाखेरि चाहिँ यो सबै कुराहरू त छैन त है, 95वटा यस्तो खालको कुराहरू जो चाहिँ त्यो बाइबलमा थिएन। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले विरोध गर्न थाल्यो, त्यो कुराहरूको विरोध गर्न थाल्यो। अनि त्यो विरोध गरेको कारणले गर्दा उहाँलाई साँच्चै नै भन्नु भने उहाँलाई ज्यानको बाजी पनि झन्डै खतरा पनि आयो र उहाँलाई क्याथोलिकबाट निकाली पनि दियो। अनि त्यहाँनिरबाट चाहिँ त्यो प्रोटेस्टेन्ट ग्रुप भनेर निक्लेर आयो। अनि जो चाहिँ त्यो अन्धकारको युगबाट चाहिँ निक्लेर आएको, उम्केर आएको स्केप, अघि सार्डिस भनेको त्यो जग्गाको नाम पनि उम्केको स्केप। अनि त्यो पहिलो सदीको यो त्यो बेलाको समयमा जुन पत्र आएको छ त्यो बेलाको अर्थ अनुसार पनि उनीहरू आफैलाई एकदम माथि डाँडामा सुरक्षित पारेर सबैबाट उम्किएको हामी बाँचेर सुरक्षित छौँ भने देखिन्थ्यो, त्यो अर्थ लाग्थ्यो। भने अहिले यो 1517देखि लिएर 1730को समयमा पनि यिनीहरू चाहिँ त्यो रोमन क्याथोलिसिजमको त्यो अन्धकारको त्यो मान्छेले बनाएको त्यो विधिहरूबाट उम्किएर अब सुधार गरेको ठाउँमा आएकोलाई देखाउँदछ। अनि त्यसले गर्दाखेरि त्यहाँनिर मार्टिन लुथरबाट चाहिँ के भयो, एउटा मण्डलीभित्र सुधार आउन थाल्यो। अनि सुधार आए तापनि अझै पनि तर त्यहाँ कतिवटा कुराहरू चाहिँ पुरानो प्र्याक्टिसहरू अझै पनि त्यो रिफर्म समयमा पनि कतिवटा पुरानो प्र्याक्टिसहरू त्योभित्र भइ नै रह्यो। र पनि उनीहरूको सबैभन्दा मेन सुधार चाहिँ के भइदियो भन्दाखेरि धार्मिक जनहरू चाहिँ विश्वासद्वारा बाँच्दछ। अब चाहिँ विश्वास भनेको चाहिँ कमाउने होइन रहेछ। यो चाहिँ हाम्रो सुन चाँदी, मान्छेको योग्यता, मान्छेको बुद्धि, कुनै धन सम्पत्तिले नहुँदो रहेछ। यो चाहिँ परमेश्वरबाट आएको अनुग्रह हो, यसलाई हामीले विश्वासद्वारा पाउनुपर्छ। र ख्रीष्ट येशूको बलिदान चाहिँ सबैको लागि पूर्ण छ र अरू कुनै बलिदान जरिमाना तिरिरहनु पर्ने छैन। जब हामीबाट भुल गल्ती हुन्छ हामी उहाँको अगाडि आएर क्षमा माग्ने, आफ्नो भुल स्वीकार गर्ने, अनि परमेश्वर धार्मिक हुनुहुन्छ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। यो कुराहरू रिफर्मबाट आयो। त्यहाँनिरबाट त्यो एउटा रिफर्म चर्च एउटा सुधार गरेर आएर प्रोटेस्टेन्ट ग्रुप त्यहाँबाट निक्लेर आयो।
अनि त्यो युगमा चाहिँ सबैभन्दा मेन कुरा चाहिँ के भयो भने बाइबलहरू ट्रान्सलेट हुन थाल्यो। अनि बाइबल विभिन्न एकदमै साधारण भाषा विशेष गरी इङ्ग्लिसमा ट्रान्सलेट भएर चाहिँ अब त्यो बाइबल चाहिँ सर्वसाधारण मान्छेहरूको हातमा पनि पुग्न थाल्यो। अनि सबैजनाले बाइबल पढ्न थाल्यो। अनि बिस्तारै बिस्तारै त्यो प्रोटेस्टेन्ट ग्रुप चाहिँ बढ्दै आयो। यो चाहिँ करिबन 1517 देखि लिएर 1730 सम्मको कुरालाई देखाउँछ, जसले चाहिँ त्यो उम्किएको त्यहाँबाट स्केप गरेर आएको त्यो क्याथलिसिजमको त्यो अन्धकारको त्यो विधिबाट चाहिँ उनीहरू उम्किएर चाहिँ अब एउटा रिफर्म र सुधार गरेको ठाउँलाई पनि देखाउँदछ। अनि अब यदि हामीले अहिलेको हाम्रो व्यक्तिगत हिसाबले पर्सनली अहिलेको मण्डलीलाई हामीले यसको एप्लिकेसन हेर्नु हो भने अहिले पनि यही हो कि तपाईँ र मैले डेड वर्क गर्नु भएन है। जति पनि काम जब हामी आफूमा भर परेर आफ्नै बुद्धि आफ्नै तरिका हरेक कुराहरू जब हामी लाउँछौँ त्यो परमेश्वरको अगाडि के हुन्छ, मृत्यु कार्य भएर जान्छ। तर यदि त्यस कारणले बाइबलले के भन्छ भन्दाखेरि भजन सङ्ग्रह 127 त्यहाँ भजन सङ्ग्रह 127 को 1 पदमा त्यहाँनिर यसरी लेखेको छ, म तपाईँलाई पढेर सुनाउने छु। यहाँनिर लेखेको छ भजन सङ्ग्रह 127 को 1 पदमा हामी पढ्नेछौँ। परम प्रभुले नि घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परम प्रभुले गरेको बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परम प्रभुले नि सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाला व्यर्थ हुन्छ। हेर्नुहोस् है, त्यो जो पनि आजसम्म तपाईँ र मेरो जीवनमा जे कुराहरू भएको छ यो सबै परमेश्वरको अनुग्रह र दया अनि कृपाबाट भएको छ है। मान्छेको बल बुद्धि ताकत आफ्नो शक्तिले हामी यहाँसम्म आएको होइनौँ। कहिले पनि तपाईँ र मैले यो सोच्नु मिल्दैन आज जुन जग्गामा तपाईँ म पुगेका छौँ यो हामी डिजर्भ गर्छौँ, मेरो योग्यताले गर्दा, म सक्षम भएकोले गर्दा, म आफैभित्र त्यो सबै कुरा म त्यो खालको क्यापेबल भएकोले गर्दाखेरि आएको भन्ने होइन है। त्यसको पछाडि परमप्रभुको अनुग्रह हो। यदि हामीलाई दिन प्रत्येक दिन आयु थपिन्छ, स्वास्थ्य हामी भएको छौँ, या पृथ्वीमा हामी जन्मेका छौँ, आमाको गर्भमा 9 महिना बनिँदा हामी सुरक्षित बनेका छौँ, यहाँसम्म आइन्जेलसम्म सबै आवश्यकताहरू पुरा गरेका छौँ नि यो सबै कुरा परमेश्वरको अनुग्रहबाट आएका छौँ। त्यसले गर्दा हामी चाहे ठुलो हुन् चाहे सानो हुन्, जस्तै सुकै अवस्थामा पुगुन्, जति नै जान्ने हुन्, जति धनी हुन्, जस्तै भयङ्कर भएर आए तापनि संसारमा चाहिँ हामीले कहिले पनि यो मेरो आफ्नो कारणले गर्दा म यो डिजर्भ गर्छु, म यो एबलको छु, म यो वर्दी हो भनेर कहिले पनि सोच्नु हुँदैन। किनभने यहाँ सार्डिसको पुस्तकमा भनेको छ, सार्डिसको पत्रमा चाहिँ त्यहाँनिर के लेखेको छ भने जसले जित्छ है, त्यहाँनिर जसले जित्छ है, 4 पदमा त्यो अन्तिममा त्यहाँनिर लेखेको छ, तिनीहरू मसँग सेतो वस्त्र लगाएर हिँड्नेछ किनकि तिनीहरू योग्यका छन्। यो जुन योग्य वर्दी, यो वर्दी योग्य चाहिँ हामी आफै म योग्यको छु भनेर परमेश्वरको अगाडि उभिनु सक्दैन र म डिजर्भ गर्छु, म यो योग्यको छु भनेर भन्नु मिल्दैन। योग्य उहाँले बनाउनु भएको हामीलाई, उहाँको कारणले गर्दा त्यो सेतो वस्त्र जब उहाँले हामीलाई हाम्रो पापमै सबै कुराहरू हटाएर उहाँले धार्मिकताको सेतो वस्त्र पहिराइदिनुहुन्छ, त्यहाँबाट मात्रै हामी योग्य हुन्छौँ। त्यसले गर्दाखेरि अहिले पनि अघि हामीले त्यो परमप्रभुले घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थै हो है। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थै हो। हामीले आफ्नो सुरक्षाको लागि वरिपरि जे सुकै जति नै जे बनाए तापनि होला हाम्रो आफ्नो एबिलिटी योग्यता पहुँच अनुसार हामीले भने अरे, तर अन्तिममा गएर त्यो कुराहरू केही पनि हुँदैन। त्यसले हामीलाई सुरक्षा दिँदैन, त्यसले हामीलाई ईश्वरीय तरिकाले सफलता दिँदैन। त्यसले गर्दा सबै कुरा हामीले चाहे राम्रो अवस्था होस् नराम्रो अवस्था होस् जस्तो सुकै होस् है, आफूमाथि भर नपरेर आफूमा घमण्ड नगरेर परमप्रभुमा हम्बल भएर उहाँलाई महिमा दिनु सक्नु पर्यो। तब के हुन्छ भन्दाखेरि हाम्रो सुरक्षा हुन्छ। र यस कारणले गर्दा यर्मियाको पुस्तकको तपाईँले 17 अध्यायमा पनि यही कुरा तपाईँले पाउनुहुन्छ। यर्मिया 17 अध्यायमा पनि यो कुरा लेखेको छ। त्यहाँनिर 5 पदमा भनेको छ, श्रापित हो 17 को 5 मा
श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्छ र शारीरिक शक्तिमाथि भर पर्छ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रा चाहिँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिको सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन त्यहाँ कोही पनि बस्दैनन्। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाका किनारहरूमा फिन्चेको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छ। खरेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन, त्यसले फल फलाउन कहिले चुक्दैनन्। यो एकदमै यर्मिया 17 अध्यायको 5 है अनि 6 पद अनि 7-8 पद हामीले पढ्यौँ है। अनि यहाँनिर लेखेको छ, श्रापित त्यो व्यक्ति जसले मानिसमाथि या आफैमाथि भर पर्छ या संसारिक शक्तिमाथि भर पर्छ, आफ्नो जति पनि आफ्नो आफूसँग भएको कुराहरूमाथि भर पर्छ। त्यो कुराहरू क्षणिक मात्र होला, आज केही सालको लागि त्यो कुराले हामीलाई किसिमको हामी आफूलाई सुरक्षित महसुस गरौँला, तर अन्तमा गएर त्यसले हामीलाई सुरक्षा दिँदैन। तर त्यहाँदेखि अगाडि गएर के भन्छ भने, धन्य त्यो व्यक्तिहरू जसले परमप्रभुमाथि भर पर्दछ, किन भन्दाखेरि तिनीहरू चाहिँ त्यो रुखको खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसको पात कहिले ओइलाउँदैन, हरेक ऋतुमा त्यसले फल फलाउँदछ। र यसले यो सबै कुराले चाहिँ के भन्दैछ भन्दाखेरि, अघि हामीले सार्डिसको त्यो व्यक्तिहरूको कुराबाट पनि हामीले त्यही कुरा सिक्यौँ। उनीहरूले आफ्नो त्यो जग्गाको बनौटी, त्यो सुन चाँदी धन अनि त्यो माथिको किल्लामाथि भर पर्ने हुँदाखेरि एक दिन अचानक राति तिनीहरूमाथि आक्रमण भएको छ र तिनीहरूलाई शत्रुहरूले के गरेको छ, क्याप्चर गरेको छ। पर्सियनले क्याप्चर गरेको छ, त्यहाँदेखि भएन ग्रिसहरूले पनि क्याप्चर गरेको छ। त्यहाँदेखि पछि गएन, अनि तिनीहरूले सबै कुरा फेरि बनाए तापनि पछि गएर फेरि भुइँचालो आएर पनि भत्किएको छ। अनि त्यसले गर्दाखेरि यो कुराहरू हामी कहिले पनि आफूमा सुरक्षित हुँदैन, परमप्रभुमाथि भर पर्नुपर्ने हुन्छ। त्यसले गर्दा सुधार गर्नुपर्ने हुन्छ। र यो पर्सनली हामीसँग यही कुराहरू छ। फेरि पनि हितोपदेश 3 अध्यायको 5 पदमा यसरी लेखेको छ, हितोपदेश प्रोभर्ब्स च्याप्टर 3 वर्स 5 मा, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झे, उहाँले नै तेरो मार्गहरू सोझा तुल्याउनु हुनेछ है। त्यसले गर्दाखेरि यहाँनिर 5 मा आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नो समशक्तिमा भर नपर। कतिचोटि आफ्नो सोच्ने तरिकाले, आफूसँग भएको रिसोर्सेसहरूले, विभिन्न कुराहरूमा हामी भर पर्नु हुँदैन। हाम्रो भरोसा चाहिँ परमप्रभु हुनुहुन्छ। उहाँ नै हाम्रो चट्टान, हाम्रो किल्ला हुनुहुन्छ। र यो सबै कुरा यो परमेश्वरको वचनले आज हामीसँग यसरी बातचित गरिरहेको छ। र म तपाईँलाई यही उत्साह दिन्छु, यो दिनहरूमा पनि हाम्रो मिनिस्ट्रीमा आफूसँग भएको कुनै पनि एसेट होस्, हामीसँग भएको मान्छेहरू होस्, ट्यालेन्ट होस्, गिफ्ट होस्, जेसुकै होस्, त्यो माथि होइन, तर हाम्रो मेन भरोसा भनेको परमप्रभु परमेश्वर नै हुनुहुन्छ। उहाँ नै हाम्रो जड, उहाँ हाम्रो चट्टान, उहाँ हाम्रो ढाल हुनुहुन्छ। र परमेश्वरले तपाईँलाई आशिष गरून्। र मेरो प्रार्थना तपाईँहरूसँग यही छ कि हामी यो दिनहरूमा हामी सबैजनाले सम्पूर्ण हृदयले आफ्नो समशक्तिमा, आफूसँग भएको कुराहरूमा होइन, तर परमप्रभुमाथि पुरा भरोसा राख्न सकौँ र हामी त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन सकौँ, जसले जसको पात जहिले हरियो हुन्छ र हरेक ऋतुमा फल फलाउनेछ। र सार्डिसको मण्डलीको पत्रबाट हामीले यो कुराहरू सिक्न पायौँ। जब त्यो सार्डिसको मान्छेहरूले आफ्नो भरोसाले गर्ने हुँदाखेरि दुईचोटि आक्रमण भयो, तेस्रो चोटि भुइँचालोद्वारा तिनीहरू विनाश भयो। तर यदि हामी परमप्रभुमा भरोसा रह्यौँ भने परमेश्वरले हामीलाई जहिले पनि सुरक्षा दिनुहुन्छ। र प्रभुको वचनमा भनेको छ, यशाया 54:17 मा, तिमीहरूको विरुद्ध बनेको कुनै पनि हतियार काम लाग्ने छैन। र परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष गरून्। अब हामी अर्को हप्ता फेरि फिलाडेल्फिया मण्डलीको पत्रमा हामी फेरि भेट्नेछौँ। तबसम्म परमेश्वरले तपाईँलाई सुरक्षा राखौँ। हामी छोटो प्रार्थनाको साथ आजको सेसनलाई म अन्त गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। विशेष गरी प्रभु यो सार्डिसको मण्डलीलाई लेखेको पत्रको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुहोस्। हामी कोही पनि मृत्य कार्य गर्न चाहँदैनौँ प्रभु। आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो योग्यता आफूमा कुनै भर परेर होइन,
तर हामी सम्पूर्ण हृदय आत्मा प्राण शरीरले तपाईँलाई भरोसा गर्न चाहन्छौँ। हामी आफूलाई तपाईँको हातमा दिन चाहन्छौँ। हाम्रो परिवार सेवकाई हाम्रो टिम डल्लै हामी तपाईँ पवित्र आत्माको अगुवाईमा र परमेश्वर पिता तपाईँ येशू ख्रिस्ट मार्फत तपाईँको हातमा हामी आफूलाई सरेन्डर गरेर तपाईँले नै हामीलाई सञ्चालन गर्नुहोस्। तपाईँ हाम्रो प्रभु हुनुहुन्छ र तपाईँ परमेश्वरको इच्छा र योजना अनुसार हामीलाई दोहोऱ्याउनुहोस्। अनि जतिजना प्रियजनहरू यो मेसेजहरू सुनिरहेको छ उहाँहरू प्रत्येक र म आफै हाम्रो टिमलाई अनुग्रह गरिदिनुहोस् ताकि हामी आफ्नो समशक्तिमाथि आफ्नो यहाँको सिचुएसन र अवस्थामाथि होइन, अहिले हामीसँग भइरहेको रिसोर्सहरूमाथि होइन, तर तपाईँ परमप्रभुमाथि पुरा भरोसा गर्नमा हामीलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ परमेश्वर। सबै महिमा तपाईँलाई दिँदै अब उसोको जीवन आत्मा प्राण शरीर अनि यहाँ जति हाम्रो भ्युवर्सहरू छ उहाँहरू सबैसँग अनि हाम्रो टिमसँग तपाईँ भइदिनुहोस्। प्रभुको अनुग्रह कृपा सदा सर्वदा हाम्रो जीवनमा राखिदिनुहोस्। अनि जबसम्म हामी फेरि अर्को आइतबारको सेसनमा भेट हुँदैनौँ तबसम्म तपाईँको सुरक्षा निगाह सबैमाथि राखिदिनुहोस्। धन्यवाद चढाउँछौँ। सबै महिमा तपाईँलाई दिँदै प्रभुलाई आदर भक्ति प्रशंसा चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। प्रभुले म आशा राख्छु यो सेसनबाट परमेश्वरले तपाईँलाई आशिष गरेको हुन् र अब नेक्स्ट विक हामी फेरि अर्को सेसनमा भेट हुनेछौँ। प्रभुले तपाईँलाई आशिष गरून्। जय मसीह।